नमस्ते सबैजनालाई, वेलकम छ मेरो ब्लगमा, मान्छे फार्मिस्ट्री ब्लगमा हजुर सबैजनालाई वेलकम गर्दै आजको भिडियो सुरु गर्न गइरहेछु। हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने धेरै आशा पनि राखेको छु। अनि मेरो ब्लग चाहिँ धेरै दिन बाद भनौँ, पाँच छ दिनहरू बेसी नै भयो, एकदम बेसी ग्याप ग्याप हुँदैछ किनभने अलिकति त्यस्तै हो है, बिजी पनि, प्लस अहिले अब विन्टर सिजन त्यस्तै हो, बेसी गार्डनिङको ब्लगहरू बनाउन सकिँदैन अनि त्यो भएर पनि हो। अनि आज चाहिँ म तपाईँहरूलाई के सेयर गर्न गइरहेको छु भन्दा चाहिँ यो पोन्सिटिया चाहिँ मैले चाहिँ दार्जिलिङबाट मगाएको छु। अनि यो प्लान्ट चाहिँ हिजो बेलुकै आइपुगेको, मैले खोलेँ किनभने चाहिँ त्यो प्याकिङ गरेको थियो, अन्त यो प्लान्टहरू चाहिँ फेरि बिग्रिन्छ भनेर चाहिँ मैले बेलुकै खोलिहालेँ होइन। अनि तपाईँहरूलाई अहिले चाहिँ म त्यो सिर्फ देखाउँछु कुन कुन कलर ल्याएको छु भनेर। अनि दाम पनि एकदमै रिजनेबल हो, एकदमै त्यो कस्टली थिएन छैन है। अनि मैले कसकोबाट ल्याएको भन्दाखेरि चाहिँ रजत भाइ, तपाईँहरूले सर्च गरेर फेसबुकमा सर्च गरेर म भेटाउन सक्नुहुनेछ कि, उहाँको चाहिँ ठकुरी नर्सरी भनेर छ है, ठकुरी नर्सरी भनेर तपाईँले सर्च गर्नु होला फेसबुकमा, उहाँको चाहिँ आइहाल्छ ठकुरी नर्सरी भन्ने बित्तिकै। मैले चाहिँ फेसबुक मार्फत त्यही मैले चाहिँ उहाँको डाइरेक्ट कन्ट्याक्ट भएर चाहिँ मैले चाहिँ मगाएको। अनि मगाउँदाखेरि चाहिँ मैले त्यो उयसबाट गाडी दार्जिलिङबाट चाहिँ गाडीमा हाल्नु लगाएर चाहिँ यता यसरी आएको हो। अनि त्यो भएर चाहिँ मैले बेलुकै खोलिहालेँ किनभने गाडीमा चाहिँ पुरा यताउता हल्लिएर के हुन्छ कि अब बिग्रियो होला भनेर चाहिँ मैले खोलिहालेँ, तर ठिकै थियो होइन। प्लान्टहरू एकदमै राम्रो रहेछ, एकदम हेल्दी। अनि रजत भाइलाई पनि एकदमै यो युट्युबको मार्फत भन्न चाहन्छु, थ्याङ्क यू सो मच। प्लान्टहरू एकदमै हेल्दी थियो रहेछ, थियो होइन रहेछ है। अनि चिटिया चाहिँ यो अब अहिले यो टाइम चाहिँ एकदम फुल ब्लुमिङ टाइम हो पोन्सिटियाको चाहिँ यति बेला। अनि अहिले चाहिँ हाइब्रिडमा एकदमै धेरै कलरहरू आइसकेको छ। अनि मैले पनि थुप्रै मगाउनु चाहेको थिएँ, एउटा त अझै उहाँले मिस गरिदिनु भएछ, एउटा चाहिँ मैले खास गरी नौटा कलरको मगाएको थिएँ, नौटा कलरमा चाहिँ एउटा मिस भयो होइन, केही छैन बादमा ल्याऊ। अनि कलरहरू चाहिँ एकदमै सेटिस मलाई मन पऱ्यो है, भाइले पठाउनु भएको कलरहरूमा चाहिँ। अनि तपाईँहरूलाई पनि मैले त्यो बताइदिइसकेँ है, उहाँको चाहिँ ठकुरी नर्सरी भनेर चाहिँ तपाईँले सर्च गर्नु सक्नुहुनेछ फेसबुकमा। मैले चाहिँ फेसबुक मार्फत मगाएको है, बाई पोस्ट, नत्र अब नजिक छ भने त अब हामी किन बाई पोस्ट गरिरहनु होइन, त्यो गाडीबाट आइहाल्ने कुरा हो, त्यसो भएर पनि आउनु सक्छ। अनि म चाहिँ अब तपाईँलाई त्यही सेयर गर्ने छु है, अलिक विन्टर पनि लाग्यो, ठन्डा है, जाडो सुरु भएको छ, जाडो स्टार्ट भएको छ, अब चाहिँ म चाहिँ सुरु गरेँ तथास्तिर तपाईँलाई के रहेछ कस्तो रहेछ है भनेर तपाईँलाई म देखाउँदैछु। प्लान्टहरू एकदमै साह्रै हेल्दी छ है साथीहरू, मेरो चाहिँ यस प्रकार छ है। अनि म चाहिँ तपाईँलाई फर्स्ट यहीँदेखि देखाउँदै जानेछु, अनि विथ नाम पनि तपाईँलाई बताउनेछु। अनि प्लान्ट चाहिँ एकदमै साह्रो कुनै डाउट छैन होइन, एकदमै हेल्दी छ। अनि यसको चाहिँ रेट होइन बिचमा चाहिँ सेतो हल्का लाइट सेतो छ, तर यसको मेच्योर फर्ममा चाहिँ यसको एकदमै दामी हुँदो रहेछ। मैले चाहिँ होइन यसो सर्च गरेर हेरेको थिएँ, एकदमै भन्दा पनि एकदमै दामी, म चाहिँ एकदम सेटिस छु यो प्लान्टहरू आएको देखेर चाहिँ। यो चाहिँ भयो एउटा है, चाहिँ यहाँ राखिदिउँ। अनि सेकेन्डमा चाहिँ छ तपाईँको लाइम येल्लो भनेर भनेर चाहिँ यसको आइडी चाहिँ लाइम येल्लो भनेर जानिँदो रहेछ यसलाई। अनि यसको चाहिँ त्यो भन्दा चाहिँ अलिकति साइज सानो, त्यस्तो ठुलो चाहिँ छैन, तर हेल्दी नै छ प्लान्ट, त्यस्तो केही डाउट छैन। हेर्नुलाई यो चाहिँ येल्लो कलर अलिक, यसको चाहिँ भर्खरै स्टार्ट हुँदै रहेछ। अनि यसको चाहिँ अब मजाले घामहरू भेट्नु थालेपछि चाहिँ यसको मेच्योर फर्म आएपछि चाहिँ यसले सायद येल्लो कलर, लाइम येल्लो भनेपछि लाइम येल्लो त्यस्तै टाइपको कलरहरू आउँछ होला होइन। त्यस्तो साह्रो ठुलो मजाले पत्ता चाहिँ भएको चाहिँ छैन, ठुल्ठुलो साइजको पत्ता चाहिँ भएको छैन। अनि यो चाहिँ अब बिस्तारै हुँदै जान्छ होला, हेर्दै जाउँ। अनि यसलाई चाहिँ भन्दो रहेछ लाइम येल्लो, अनि यो पनि हेल्दी नै छ, त्यस्तो खास कुनै डर अलिकति अरूभन्दा चाहिँ अरू जति पनि थियो अरूभन्दा चाहिँ अलिकति यो चाहिँ यसमा चाहिँ यो लिपहरू येल्लो भएको रहेछ है, केही छैन। यसलाई म के भन्छ अब अलिकति हेल्दी बनाउने कोसिस गर्छु है, अरू चाहिँ सबै एकदम हेल्दी छ, यो मात्रै चाहिँ यस्तो छ है। अनि यो भयो एउटा,
अनि अर्को चाहिँ छ यो है, कस्तो मजाको छ हो, हेर्नुहोस् त है, यस्तो गरेर देखाइदिउँ कि, यति दामी छ कि तपाईँको यहाँनिर भित्र भित्रबाट चाहिँ अब येलो येलो परेको उसले चाहिँ मजाले यस्तो बनाएको भएको छ, डिजाइन आएको छ। अनि यो सबै एकदमै हेल्दी छ प्लान्ट पनि होइन, यसको चाहिँ 1, 2, 3, 4, 5 हाँगा आएको रहेछ, 5 हाँगा आएको रहेछ होइन। यो चाहिँ एकदमै हेल्दी छ, यो पनि नि कस्तो मजाको छ हो। यो चाहिँ छ तपाईँको क्रिस्टल वाइट है, यो चाहिँ क्रिस्टल वाइट एकदम प्योर वाइट छ, प्योर वाइट भन्दा पनि अब त्यो एकदम वाइट त्यति होइन, क्रिस्टल वाइट भन्दो रहेछ यसलाई चाहिँ, यसको नाम चाहिँ। अनि यो चाहिँ जुन चाहिँ त्यो लाइम येल्लो थियो त्यो साइजको छ, त्यो साइजमा छ, अलिकति हाइटमा चाहिँ छैन, बुसी नै छ। अब यहाँ मैले क्यामेरामा त त्यस्तो देख्दैन होइन, तर यो चाहिँ अलिकति हाइटमा छैन, बुसीमै छ। यसलाई चाहिँ भन्दो रहेछ क्रिस्टल वाइट, क्रिस्टल वाइट है, एकदमै मन परेको यो चाहिँ मलाई। देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ अहिले एकदमै यो टाइम हो नि त, यसको ब्लुमिङ टाइम हो यो क्याक्टस, ए क्याक्टस अरे, यो लालुपाते पनि भनेर भन्छ नि त यसलाई त होइन। यो चाहिँ होइन मैले मगाएको उहाँकोबाट, यो हो, यो छ एउटा, यसलाई चाहिँ ग्लिटर भन्दो रहेछ, ग्लिटर साथीहरू यसलाई चाहिँ ग्लिटर भन्दो रहेछ होइन, ग्लिटर जस्तै हेर्नुहोस् न, त्यस्तै छ नि त हो पत्तामा पनि। यसलाई चाहिँ मैले पानी दिनुपर्ने अवस्था भएको रहेछ, किनभने उहाँले चाहिँ एकदम सुक्खा ड्राई थियो होइन, मैले सोद्धाखेरि चाहिँ किन एकदमै ड्राई छ भनेर सोद्धाखेरि चाहिँ अब त्यो प्याकिङ गरेर पठाउँदा गिलो गिलो चाहिँ अब प्रब्लम हुन्छ होला होइन, त्यो भनेर चाहिँ उनीहरूले पठाउने कुराहरूलाई चाहिँ अगाडि नै अलिकति ड्राई बनाएर राखेको हुँदो रहेछ, त्यो भएर चाहिँ पत्ताहरू पनि अलिकति ओइलेको जस्तो भइरहेको छ होइन। यिनीहरूले चाहिँ आज चाहिँ म एकदमै पानी दिनुपर्ने अवस्था भएको रहेछ। अनि यसलाई चाहिँ भन्दो रहेछ ग्लिटर है, यसमा चाहिँ दुईवटा भेराइटी थियो, ग्लिटर वाइट एउटा वाइटमा थियो, एउटा चाहिँ यो थियो, तर मैले चाहिँ दुईवटा पठाइदिनु भनेको थिएँ होइन, तर पठाइदिनु भएन रहेछ, एउटा मात्रै आएछ है, त्यो विस्वाद लागेको नि मलाई नि, हालिदिनु नै भएन रहेछ। यो पनि हालिदिनै छ प्लान्ट, यो भयो ग्लिटर है। अनि अर्को ग्लिटर पनि छ, यो चाहिँ एकदमै हेल्दी छ, मैले यो चाहिँ हो म सोनाम बहिनीकोबाट, मैले यसको भिडियो अस्ति नै मैले हालिसकेको छु, यो चाहिँ मैले सोनाम बहिनी कालिम्पोङबाट मगाएको हो। अनि मेरोमा चाहिँ ग्लिटर चाहिँ दुईवटा भयो, अनि मैले त्यो ग्लिटर दुईवटा थियो, त्यही भएर चाहिँ मैले अर्को कलर अर्को ग्लिटर पनि मगाएको थिएँ होइन, त्यो भाइकोबाट चाहिँ रजत भाइकोबाट चाहिँ, तर आउनु सकेन है, अफसोस के गर्नु है। अनि हेर्नुहोस् न एउटा कस्तो मजाको छ क्या, यो नि एकदम एट्र्याक्टिभ कलर है, एकदमै साह्रै एट्र्याक्टिभ कलर। यो चाहिँ छ गोल्ड, गोल्ड रस भन्दो रहेछ यसलाई चाहिँ साथीहरू, यसलाई चाहिँ गोल्ड रस भन्दो रहेछ होइन, यसको आइडी चाहिँ थियो रहेछ होइन, पोन्सिटिया हो सबै, तर यसको आइडी चाहिँ गोल्ड रस्ट भनेर भन्दो रहेछ होइन। एकदमै दामी छ यो चाहिँ, एकदमै सेटिस्ट होइन, यी कलर पनि पर्फेक्ट क्या, अब ग्रिनमा चाहिँ नि यस्तो मजाको है, एकदमै कलर दामी छ। यो पनि उयो छ, हेल्दी छ प्लान्टहरू एकदमै साह्रो, तर मैले पानी दिनुपर्ने चाहिँ एकदमै साह्रो भएको रहेछ, पानी चाहिँ किनभने त्यो पानी मैले बताइहालेँ तपाईँलाई, त्यस्तो अलिकति ओइलेको जस्तो भइरहेछ होइन। यो चाहिँ मैले त्यो भनिहालेँ तपाईँलाई, सोनाम बहिनीको बारे लिएको हो, यो चाहिँ हो ग्लिटर। अनि एउटा अर्को कलर पनि छ, तपाईँहरूले हेर्नुहोस् त, हेर्दा चाहिँ रातै देख्छ तपाईँलाई, रातै लाग्दै होला, तर यो चाहिँ हो ब्रिक रेड है, ब्रिक रेड भन्दो रहेछ होइन, इटा कलरको रेड, इटा कलरको रेड, ब्रिक रेड भनेर चाहिँ यसलाई चाहिँ भन्दो रहेछ है, यसलाई त म पत्ता चुलाइदिउँ क्या हो, किनभने यो चाहिँ घाम छलिँदैछ नि त्यसले, ए होइन यसो गर्दा हुँदो रहेछ, यस्तो रहेछ यो चाहिँ ब्रिक रेड भन्दो रहेछ होइन, एकदमै दामी क्या यो पनि, यस्तो मजाको कि, यहाँ हेर्नुहोस् त साथीहरू, बाफ्रे कस्तो दामी दामी कलर हुँदो रहेछ, फर्स्ट टाइम देखेको क्या मैले, पोन्सिलियाको यस्तो बेसी कलर हुन्छ भनेर फर्स्ट टाइमै थाहा पाएको। अनि मैले चाहिँ थाहा पाउने बित्तिकै मलाई चाहिँ अब क्या त्यस्तो प्लान्टहरूमा चाहिँ एकदमै साह्रो चासो बढ्नु थालिहाल्छ कि, अनि चाहिँ मगाइहालेको नि हो, यो चाहिँ ब्रिक रेट अरे हो, यो चाहिँ ब्रिक रेट भन्दो रहेछ है यसलाई चाहिँ। अनि यो चाहिँ, यो चाहिँ त्यो क्रिस्टल वाइटै हो यो पनि होइन, यो चाहिँ अलिकति ठुलो साइज ठुलोमा छ, त्यो चाहिँ मैले रजत भाइको लिएको बाटो लिएको हो भने चाहिँ, यो चाहिँ मैले सोना बहिनीको बाटो लिएको, यो चाहिँ साइज अलिकति ठुलो छ होइन, तर एकदमै हेल्दी छ यो साइज, बहिनीको बाटो लिएको, अलिकति साइज ठुलो पनि छ, मजाले फक्री पनि सकिएको छ होइन,
यो चाहिँ त्यो अघि मैले बताइदिइसकेँ क्रिस्टल वाइट भनेर। अनि एउटा हेर्नुहोस् त साथीहरू कस्तो छ क्या, यो अचम्मै दामी मिकी माउस माउस इयर पनि भन्दो रहेछ यसलाई चाहिँ होइन। रेड तर यसको लिप हेर्नु होला है, सबैको लिप चाहिँ अब यस्तो टाइपको छ भने चाहिँ यसको चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ अलिकति महँगो हुँदो रहेछ साथीहरू। म तपाईँहरूलाई यहाँ चाहिँ के भन्छ दाम चाहिँ म बताउनु सक्दिनँ होइन, तर जति यो अरूहरू छ त्योभन्दा चाहिँ यो चाहिँ अलिकति महँगो हुँदो रहेछ, यसको चाहिँ दाम अलिकति रेट राम्रो हुँदो रहेछ साथीहरू। अनि मैले चाहिँ अब सकेँ जति चाहिँ अब यति नै मगाएको छु होइन, यति नै मगाएँ। अनि यो चाहिँ त्यस्तो रहेछ, यसको चाहिँ लिप पनि त्यस्तै टाइपको हुँदो रहेछ नि त, पुरै त्यो क्या गोलो गोलो टाइपको, गोलो गोलो टाइपको एकदम हेल्दी छ फेरि यो कि मजाको क्या, हेल्दी न हेल्दी छ यो पनि, एकदमै राम्रो छ यो पनि। देख्नु सक्नुहुँदैछ, देख्नु सक्नुहुँदै होला होइन, मजाको हुँदो रहेछ यो पनि सबै। यो चाहिँ हाइब्रिड भेराइटी हो है साथीहरू, यो चाहिँ सबै हाइब्रिड भेराइटीहरू हो। अनि एउटा चाहिँ मैले यसको आइडी चाहिँ मलाई याद भएन, हेर्नुहोस् न यो एकदमै दामी छ यो चाहिँ क्या, रेड पनि एकदम डिप रेड होइन, यस्तो मिठो रेड छ कि यो सबै आफ्नो आफ्नो छ, सबै आफ्नो। डबल चाहिँ मेरोमा ग्लिटर र वाइट भयो, बाँकी सबै अर्को अरू अरू कलरमा छ। अनि यो चाहिँ रेड रहेछ होइन, तर यसको आइडी नै थाहा भएन मैले, यो चाहिँ सोनाम बहिनीकोबाट लिएको थिएँ नि त, यहाँ मैले मिक्स गरिहालेँ होइन, रजत भाइकोबाट लिएको पनि मैले मिक्स गरेँ होइन, मैले लिइहालेँ होइन, तपाईँलाई सेयर गर्नु पनि मैले इच्छा लाग्यो होइन, मैले कुन मेरोमा चाहिँ अब कुन कुन कलेक्ट भएको छ भनेर चाहिँ तपाईँलाई अब सेयर गर्नु मन पऱ्यो, त्यो भएर चाहिँ यता सोनम बहिनीको बाटो लिएको पनि मैले चाहिँ यहाँनिर सेयर गर्दैछु। अनि तपाईँहरूले कालिम्पोङबाटै हुनुहुन्छ भने चाहिँ सोनम बहिनीको मैले त्यो मेरो अगाडि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भिडियो चाहिँ सोनाम बहिनीको नर्सरीको भिडियो बनाएको छु, त्यहाँनिर गएर तपाईँले डिस्क्रिप्सनमा चाहिँ मैले चाहिँ उहाँको नम्बर देख्छु, डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न कस्तो दामी रेट क्या, अब मिठो नि, अब एकदमै साह्रो मिठो क्या, डिप रेट, तर यसको आइडी नै थाहा भएन मैले, यसो हेरी हेर्दा पनि भेटिनँ क्या यसको आइडी के हो कुनै, हेरौँ भेटे पाउँला होइन, एक दिन त यसको आइडी पनि भेटौँला के रहेछ भनेर। अनि साथीहरू यसलाई चाहिँ अलिकति घामको जरुरत हुन्छ है साथीहरू, चिसो ठाउँमा छु म चाहिँ, फेरि हो एकदम चिसो ठाउँमा, प्लस फेरि मेरो चिसो ठाउँमा पनि हुनु त हुन्छ यो पोन्सिटिया, तर के हो भने मेरोमा चाहिँ घाम चाहिँ एकदमै भन्दा पनि एकदमै दिनमा चाहिँ बिक न बिक 4 घन्टा, बाँकी त्यहाँदेखि घाम गइहाल्छ होइन, त्यस्तो टाइपको पाराको छ मेरो चाहिँ, किनभने लेफ्टपट्टि छ घर, अनि लेफ्टपट्टि फर्केको हाले अलिक छलिन्छ, त्यो हुनाले गर्दाखेरि चाहिँ घाम त्यस्तो बेसी पस्दैन होइन यो विन्टर सिजनमा चाहिँ। अनि फुलहरूको लागि चाहिँ अलिकति प्रब्लम हुन्छ मलाई, पुरा कुदाउँदा कुदाउँदा हुन्छ घाम भएकोपट्टि हो। अनि यस्तै छ मैले होइन, यसरी नै यस्तै ल्याएँ है, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ, मनपर्छ पर्दैन त्यो पनि कमेन्ट गर्नु सक्नुहुन्छ, तपाईँलाई कुन कुन कलर मन पऱ्यो त्यो पनि बताउनु होला, किनभने मैले चाहिँ नाम विथ नाम तपाईँहरूलाई यसको यिनीहरूको सबैको आइडी बताएको छु, बिना बाँकी यसको बाइक यो बाइक यो रेटको बाइक चाहिँ बाँकी सबैको आइडी भनेर बताएको छु होइन, कमेन्ट गर्नु सक्नुहुनेछ। अनि मैले तपाईँलाई अगाडि नै बताइदिइसकेको छु कि यो चाहिँ तपाईँले कसरी पाउनु सक्नुहुन्छ भनेर, फेसबुकमा गएर चाहिँ ठकुरी नर्सरी भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले सबै पाउनु सक्नुहुन्छ, उहाँको चाहिँ एकदमै सिजनल फ्लावर्सहरू हुन्छ, अनि अर्किड पनि हुन्छ जस्तो लाग्यो, अर्किड र यता प्लान्टहरू पनि रहेछ है उहाँको, एकदमै मनपर्छ उहाँको चाहिँ ब्लग पनि छ, ब्लगमा चाहिँ ठकुरी नर्सरी नै छ कि यस्तो के छ उसको चाहिँ ब्लग चाहिँ, तर तपाईँले चाहिँ फेसबुकमै सजिलो हुन्छ, फेसबुकमा गएर सर्च गऱ्यो भने पाइहाल्छ होइन, सबै पाउन सकिहाल्छ, एकदमै मन पऱ्यो, थ्याङ्क यू सो मच रजत भाइ, एकदमै सेटिस्ड भयो यो प्लान्टहरू देखेर है। ल आजको यस्तै छ मेरो, हजुरहरूलाई अर्को कसलाई मनपर्छ कमेन्ट त्यही कमेन्ट डाउन, अनि जतिजना मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब, मन परेमा सब्सक्राइब गरिदिनु होला होइन, यस्तै गार्डनिङको सम्बन्धी भिडियोहरू हाल्ने कोसिस गरिरहन्छु, म हालि नै रहन्छु, आजलाई बिदा दिनुहोस्, हस्त साथीहरू, बाई बाई।